गाइज वेलकम गर्न चाहन्छु हजुरहरूलाई मेरो ट्राभलिङ ब्लग विजय ट्राभलरमा। सो रेगुलर जस्तै पहिलाको जस्तै हो कि आज पनि म एउटा हाम्रो महोत्तरी जिल्लामा रहेको दामी मन्दिर जानेवाला छौँ। सो अहिले चाहिँ फिलहाल म एउटा मन्दिरको अगाडि छु। सो हामी बिहान यहीँ ढल्के पर्वबाट हाम्रो जर्नी सुरु गरौँ प्रशान्तको घरबाट। धेरै रमाइलो भएको थियो बेलुका पनि। सो आज हामी जाँदैछौँ सोनामाई जाँदैछौँ आज हामी। सो मैले सुनेको छु बाटोमा एउटा भर्खरै एउटा बोटिङ स्पोट खुल्याएको छ अरे। सो त्यहाँ पनि जाने प्लानमा चाहिँ छौँ हामी। अब हेरौँ के हुन्छ कस्तो हुन्छ। हामीलाई फर्केर फेरि बिहेमा पनि एटेन्ड गर्न आउनु छ। सो जे होस् थोरै टाइम मिलाएर निस्केको छौँ। हेरौँ मन्दिर कस्तो छ। मैले सुनेको छु धेरै नै रमाइलो मन्दिर छ अरे। मन्दिरको बारेमा हजुरलाई म भन्ने हाल्छु। सो मन्दिर पनि हेरौँ, त्यो पोखरी पनि हेरौँ। गाइज अहिले हामी औरी कुटी आइसकेका छौँ। सो पछाडि पनि पोखरी छ। सो बोटिङको तयारी गर्दैछौँ हामी पोखरी देखाउनको लागि। ठ्याक्कै यो मन्दिरको पछाडिपट्टिको पोखरी हो। हजुरहरूलाई पनि रिफ्रेसिङको लागि चिल हुनु छ भने बोटिङ गर्नु छ भने यहाँ आउँदा हुन्छ। एकदम रमाइलो कुटी छ। यो धेरै वर्ष अगाडिको कुटी हो। मैले यहाँनिर पुजारीजीलाई सोधेको थिएँ। उहाँले भनिसकेको थियो कि धेरै वर्ष अगाडि यहाँनिर सानो कुशको घर छाएको सानो मन्दिर थियो। सो त्यही मन्दिरलाई अहिले जसरी हामी बस्ती बढ्दै बढ्दै गयो त्यसरी मन्दिर अलिक ठुल्ठुलो बन्यो। सो अहिले यो मन्दिर छ यहाँ। अहिले म तपाईँलाई पुरानो मूर्ति पनि देखाउँछु यहाँ मन्दिरमा भएको। सो गाइस धेरै रमाइलो छ यो ठाउँ। सो गाइज हामी आउन त आइपुग्यौँ पोखरीमा, तर आज शनिबार भएको कारणले गर्दा पोखरीमा बोटिङ भएन। जस रमाइलो छ पोखरी। गाइज सो मैले हजुरहरूलाई भनेको थिएँ आज हामी महोत्तरीको सोनामा माइस स्थान आउँछौँ भनेर। सो यो महोत्तरी जिल्लामा रहेको एउटा सबैभन्दा धेरै महत्त्वाकाङ्क्षा बोकेको मन्दिर थियो। धेरै रमाइलो मन्दिर छ। शान्त वातावरणमा रहेको यो औरीमा रहेको यो मन्दिर आएको छौँ आज हामी। सो अहिले म हजुरहरूलाई पुजारीको इन्टरभ्यू देखाउनेवाला छौँ र यो मन्दिर धेरै नै राम्रो छ। सो गाइज हेर मन्दिर कस्तो छ एन्ड पुजारीको इन्टरभ्यू हजुरहरूलाई म देख्छु। हाँ, हम एहिठाम औरी नगरपालिका वार्ड नंबर 7 में रहवाला पुजारी ए सोना माई के पुजारी चंद्रहासन झा नाम से जाने वाला लोग हम छी। बुझलिए ना, एकर आस्था जे छै से मंदिर एकदम घोर जंगल पाला में। हमरा सबके 10-11 पुस्ता पहला बूढ़ा सरकार हमरा सबके जे पूर्वज रहथिन वो आबि के सामने शीशो के झाड़ जे देखे छी एते मोट के सुखल रोड के सामने कचरिया माई कहै छै। ई सोना माई ओहिठाम हमरा पूर्वज के ओहिठाम भेटलै और ओहि समय से ई माता जी जे छै से हमरा पुरखा के कहलकै जे हमरा सेवा जना आदमी हम आ छी तै प्रकार से भेंट के जे हमरा सेवा करबही तो तोरा बाल गोपाल सब के जे छै से हम रेख देख करबै कहि के माता जी विलीन भ गेलै और ओ एकटा दिव्य अस्त्र देलखिन जे एकर पूजा करही तो सब। वही अस्त्र के पूजा हम सब आज तक कर रहल छी। जे कि हमर पुजारी नागेश्वर झा, पुजारी पिगन झा, पुजारी राजा राम झा, पुजारी लालजी झा, पुजारी माझी झा, पुजारी सत्यनारायण झा, ये सब गत भ गेलै। और पुजारी सत्यनारायण झा के लड़का हम कांछा लड़का पुजारी चंद्रहासन झा से जान रहल छै लोग एहिठाम के। और इनकर जे आस्था छै एहिठाम कोनो प्रकार के ग्रह गोचर भूत इत्यादि बोक्सी जे लगै छै लोग के, कोनो ग्रह गोचर होइ छै, कोनो प्रकार के बीमारी होइ छै, ओहि बीमारी सब के भी बाबा तपसी के नाम से ऐ सामने छै धुनी जलै छै कि ई बाबा तपसी के नाम पर जे छै से अपने के हवन कह उनकर रोग बलाय कष्ट बीमारी सब शांत कयल जाइ छै। तकर बाद में एहिठाम बलि प्रदान के हिस्सा में एवं प्रकार के ग्रह गोचर ठीक भेला के कारण से
दूर दूर के पब्लिक यात्रु सब आबिके विजयादशमी के टाइम में नवमी के दिन पारा भी एठाम चढ़े छे राजदेवी खुट्टा के सामने सामने अंगना में जे खुट्टा छे ऐ सामने अंगना में जे खुट्टा छे इनकर खुट्टा के सामने पारा भी चढ़े छे बुझलिए। तकर बाद में जे छे एठाम पुजारी परिवार त हम बहुत परिवार छिए तकर साथ साथ ई भगवती माता जी जे छथिन हमरा सब के सैकड़ों परिवार के आस्था देवे वाला आ करोड़ों अरबों श्रद्धालु भक्त सब के आस्था में जुड़ल छथिन। जे रंग बिरंग के बीमारी जे डॉक्टर से अवहेलना कल बीमारी रहे छे तकरो ही माता जी के कृपा से ठीक भ जाय छे। तो खसी भी चढ़वे छे एठाम परेवा भी उड़वे छे लोग चढ़वे छे लड़ू पान प्रसाद भी चढ़वे छे सोना के टीका सूत्र मंगल सूत्र चैन घंटी जे जेहन क्षमता के लोग रहे छे तेहन एठाम आबि के चढ़ौना चढ़े छे। अहि से पुजारी परिवार जी खा रहल छे सैकड़ों परिवार में बुझल जाओ जे हमरा सब के कोनो प्रकार के नौकरी मैले भनिहालेँ मन्दिरमा एकदम धेरै आस्था बोकेको मन्दिर हो यो। सो धेरै वर्ष अगाडि यहाँनिर ठुलो घना जङ्गल हुने गर्थ्यो त्यो जङ्गलमा यहाँको पुजारीले भनेअनुसारमा उहाँको फोर फादरलाई चाहिँ के भन्छ अरे गडेसले एउटा शस्त्र दिनुभएको थियो सो आफ्नो यो शस्त्रको मेरो शस्त्र लगेर पूजा गर तँलाई कुनै पनि दुःख कष्ट आउँदैन भनेर 13 पुस्तादेखि त्यही शस्त्रको पूजा गर्दै आउनु भएको छ अरे। सो मैले हजुरहरूलाई भनिहालेँ एन्ड पूजाले पनि भनिहाल्नु हो कि यहाँ कुनै पनि त्यस्तो खालको रोग व्याद लागेको मान्छेहरू जो डक्टरी हिसाबले ठिक नभएको मान्छेहरू ठिक हुन्छन्। एकदमै धेरै आस्था बोकेको छ यो मोतरीमा रहेको औरीमा रहेको यो सोनामा स्थान। सो गाइज यस्तै त्यो सोनामा स्थानको कहानी। गाइज अब मेरो भिडियोको एन्डसम्म रहिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। सो हजुरहरूको मायाले गर्दा आज म सोनामा स्थान भिडियो बनाउन आएँ। सो धेरै नै रमाइलो मन्दिर छ गाइज एकपल्ट आउनै पर्छ एकदमै आस्था बोकेको मन्दिर छ। हामीहरू आइरह्यौँ भने यो मन्दिर जति धेरै आस्था छ यो मन्दिरमा त्योभन्दा धेरै लाभ हजुरले पाउनुहुनेछ। सो गाइज एकपल्ट आउनै पर्नेछ सोनामा स्थान मन्दिर। सो आइसो एकपल्ट यो मन्दिर घुम्नको लागि हजुरलाई डिसपोइन्ट गर्दैन यो मन्दिरले। एन्ड थ्याङ्क यू सो मच गाइज हजुरहरूको सहयोगले गर्दा मेरो लगभग लगभग 800 सब्सक्राइब पुगिसकेको छ। सो यसै गरी मलाई सपोर्ट गर्दै जानु होला म अनि यस्तै यस्तै ठाउँको भिडियो लिएर आउँछु हजुरहरूलाई। थ्याङ्क यू सो मच गाइज एन्ड लभ यु अल।